हेलो एन्ड नमस्ते सबैजनालाई। मेरो नाम हिम्मत चौहान एन्ड आजको यस भिडियोमा तपाईहरुलाई म कसरी मेरो थम्बनेलहरु युट्युबको थम्बनेलहरु कसरी बनाउँछु भन्ने तपाईलाई सिकाउन गइरहेको छु। मलाई एक दुईजना भाइहरुले डीएम गर्नुभएको थियो, कसरी दाइ तपाई थम्बनेल बनाउँछ, म पनि यस्तै खाले थम्बनेल बनाउन चाहन्छु भनेर भन्नुभएको थियो। सो तपाईहरुलाई म यो भिडियोमा सिकाउँछु कसरी म पुरै थम्बनेलहरु कुन एपबाट युज गर्छु। यो एप चाहिँ फ्री हुन्छ, यो चाहिँ प्ले स्टोरबाट डाइरेक्ट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ कुनै भिडियो हेर्नु पर्दैन यसमा चाहिँ। सो तपाईले त्यसबाट प्ले स्टोरबाट गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिंक दिनेछु डाइरेक्ट प्ले स्टोरको, त्यसमा गएर क्लिक गर्नुहुन्छ कि त तपाईले अहिले भिडियो हेर्दा हेर्दै सर्च पनि गर्न सक्नुहुन्छ। त्यो नाम मैले बताउँछु अनि तपाईहरुले जम्मै कुरा सिकाउने छु। सो भिडियो ढिलो नगरी स्टार्ट गरौँ अब चाहिँ। एन्ड मेरो सो थम्बनेल बनाउन एकदमै इजी छ। तपाईहरुले सिम्पली के गर्नु पर्दैन, एपमा जानुपर्छ। सुरुमा तपाईहरुलाई म मेरो थम्बनेलहरु देखाउँछु। यहाँ सक्ने पिक्सल एपबाट म जम्मै थम्बनेलहरु, मेरो म्याक्सिमम थम्बनेल पिक्सल एपबाटै बन्छ। एन्ड म तपाईलाई यस्तो खालको यो एउटा एक्जाम्पल लिएर यस्तो खाले थम्बनेल बनाएर देखाउन गइरहेछु तपाईहरुलाई। सिम्पली तपाईले पिक्सल एप यहाँ सक्नुहुन्छ, यहाँ नि क्लिक गर्नुपर्ने हुन्छ। तपाईले बेसिकली यो सिम्पली उसमै पाउँछ, प्ले स्टोरमा पाउँछ, त्यहाँ गएर डाउनलोड गर्नुस्। एन्ड यो पुरानो फोटो म एडिट गर्दै त्यही लोड भएछ पक्नुस्। एन्ड यसलाई म ब्याकग्राउन्डबाट हटाएर एन्ड गरेर क्यान्सल गरौँ, अनि टेक्स्ट हटाऊँ। एन्ड एउटा फोटो ब्याकग्राउन्ड लिनुपर्छ सिम्पली। एन्ड ब्याकग्राउन्ड तपाईहरुले गुगलमा गएर सर्च गरेर डाउनलोड गर्न सक्नुहुन्छ। मैले धेरैवटा डाउनलोड गरेर राखिसकेको छु पहिले। एउटा सिम्पली अब यो ब्याकग्राउन्ड लिन्छु अनि लिएपछि यहाँ म तपाईलाई एउटा कटआउट हाल्छु। म आफ्नो एउटा थम्बनेलको लागि रिएक्सन वाला फोटो हुन्छ इरेजरबाट। बेसिकली यो चाहिँ म इरेजर भन्ने एप हुन्छ, यहाँ देखाइन्छ तपाईलाई। यो ब्याकग्राउन्ड इरेजर भन्ने एपबाट चाहिँ ब्याकग्राउन्डहरु हटाउँछु। एकदमै सजिलो हुन्छ, एकदमै राम्रो लाग्छ मलाई चाहिँ। अनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो फोटो राखेको थिएँ मैले। अनि यसको म साइज घटाएर हल्का सानो बनाउँछु, धेरै हैन। एन्ड साइडमा राखेपछि यसलाई म हल्का एडिट गर्छु, यसमा थप्छु म हल्का यसको वाइड बढाइदिन्छु। एन्ड यति ठिक छ। एन्ड कलर फिल्टरमा हल्का स्याचुरेसन हल्का बढाएर, ब्राइटनेस हल्का बढाएर, कन्ट्रास्ट हल्का बढाएर, जो चाहिँ अन्च हल्का एट्र्याक्टिभ हुन्छ, उज्यालो हुन्छ नि फोटो, हो त्यस्तो हुन्छ। त्यो भयो। सिम्पली यति नै गर्नुपर्छ फोटो एड गर्न। अनि त्यसपछि टेक्स्ट एड गर्नुपर्छ। हाउ एडिट, सिम्पली जाने ठुलो एडिटिङ बनाउने। तपाईले सिम्पली यहाँ फन्ट चेन्ज गर्नुपर्ने हुन्छ। एन्ड फन्ट कुन राख्ने, चङ्क 5 राख्नु। यो चाहिँ अलिक ठुलो हुन्छ, त्यही भएर सिधै हेर्दैमा त्यही देखिन्छ क्या, त्यही भएर मलाई मन पर्छ। अनि तपाईले कलर चेन्ज गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ व्हाइटै छोडिदिउँ। अब अर्को टेक्स्ट एड गर्नुपर्छ। हाउ आई एडिट माई युट्युबलाई ठुलो बनाऊँ। अनि यसको पनि फन्ट चेन्ज गरिदिउँ, चङ्क 5 राखौँ। त्यहाँमा छोरा राख्नु भयो यो रेटिङहरु चाहिँ, सो द्याट अलिकति प्रोफेसनल टाइपको देखिन्छ नि, लुक्स भन्नुमा त्यस्तो खालको आउँछ। अनि यसको कलरमा चेन्ज गर्छु, कलरमा ओरेन्ज राखिदिन्छु यसलाई म। यस, ओरेन्ज राख्दै हाउ आई एडिट माई युट्युब थम्बनेल इन लेखौँ। अनि हल्का सानो बनाउँ यसलाई। एन्ड यसको पनि फन्ट चेन्ज गरिदिउँ, चङ्क 5 राखिदिउँ। यसको साइज हल्का सानो गरौँ, ठ्याक्क मिल्नु पर्यो, सो द्याट हल्का प्रोफेसनल लुक हुन्छ नि, हो त्यस्तो आउँछ क्या सिम्पली। अनि यसलाई पनि हल्का गरौँ। अनि यो चाहिँ व्हाइटै छोडिदिउँ। अनि हाउ आई एडिट माई युट्युब थम्बनेल इन माई मोबाइल। एन्ड मोबाइललाई पनि हल्का ठुलो बनाएर साइडमा राखिदिउँ। अनि यसको पनि फन्ट चेन्ज राखिदिउँ, चङ्क 5 प्लस कलर चेन्ज, कलर ब्लू राख्ने कि कुन राख्ने, ओरेन्ज ठिक छ। यस, दुईटा कलर, येल्लो व्हाइट ओरेन्ज, व्हाइट ओरेन्ज राम्रो छ। यसमा तपाईले ब्याकग्राउन्ड पनि एड गर्न सक्नुहुन्छ, तर म यो ब्याकग्राउन्ड थम्बनेल अनुसार चेन्ज राख्ने यो पनि। सिम्पली यहाँनिर तपाईले कुन राख्न सक्नुहुन्छ, येल्लो व्हाइट। यसको व्हाइट राखिदिनु पर्यो ब्याकग्राउन्ड, यो ओरेन्जको चाहिँ दामी लुक्स आउने रहेछ। एन्ड हेर्न सक्नुहुन्छ यसको पनि म टप हल्का घटाउँछु, एन्ड बटम हल्का घटाउँछु। एन्ड हेर्न सक्नुहुन्छ दामी मिनेट यस्तो दामी थम्बनेल भयो। अब यसमा हल्का म केही एलिमेन्टहरु एड गर्छु। यहाँ ग्यालरीमा एन्ड एउटा थम्बनेल पिक्सल एपमा गएर यसलाई सानो बनाएर टक्कै मोबाइलको साइजमा यसलाई हाल्छु। म मोबाइलको साइजमा बनाएर यो हाल्छु। अनि यसमा तपाईहरुलाई म अर्को भनेको मोबाइलको आउटर लेयर हुन्छ, हो त्यो हाल्नुपर्ने हुन्छ। एन्ड यहाँनिर छ मसँग। अनि यसलाई म हल्का टिल्ट गरेर
त्यसबाट साइज सानो बनाएर एन्ड हेर्न सक्नुहुन्छ सिम्पली कस्तो दामी युट्युब थम्बनेल बनायो। अनि यसमा म तपाईँ नेपालीमा भन्ने पनि वर्ड हाल्नुपर्छ किनकि म नेपालीमा बनाउँछु भिडियो। नेपालीहरुलाई एक्सट्र्याक्ट गरौँ भनेर राखेको नेपालीमा। अनि यसको पनि हल्का फन्ट चेन्ज गरेर चङ्क 5 भयो। यो पनि हैन कुन एन्ड यो खतरा देखियो। यसको ब्याकग्राउन्ड चाहिँ रेड हाल्नु। राइटर सब ठिक छ, लेफ्ट पनि ठिक छ, टप बटम सिम्पल फ्ल्याग हाल्नु। एन्ड सिम्पली तपाईँहरूकै आँखै अगाडि यस्तो दामी उयो भयो। अब यसमा त एउटा केही एड गर्न चाहन्छु, अर्को एउटा स्टिकर टाइपको जुन चाहिँ रहेको छ केमा थियो डाउनलोड्समा पनि मोबाइलले बनाएको सो यो मोबाइल भनेर चाहिँ हालेको मैले चाहिँ सिम्पली हेर्न सक्छु तपाईँहरूको आँखै अगाडि दामी थम्बनेल भयो। अनि यसमा तपाईँ सेभमा क्लिक गरेर यो मेमोरी कार्ड जस्तोमा सेभ एज इमेज अनि डिफल्टमा अल्ट्रा क्लिक गरेर सेभ टु ग्यालेरी गर्ने एन्ड तपाईँको थम्बनेल सिम्पली क्रिएट भइसक्यो। अनि भिडियोमा चाहिँ यति नै थियो। अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि यस्तै भिडियोको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नु होला सो द्याट म नयाँ नयाँ भिडियो हाल्दा फेरि तपाईँले मिस नगर्नु। सो नोटिफिकेसन गएपछि तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। एन्ड आजको भिडियोमा यति नै थियो। टिल द नेक्स्ट भिडियो, गुड बाई गाइज।